गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन देउबाको दबाव, प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गर्यो एमसिसी विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका बेला चुच्चे नक्साबारे कुरा उठाउने, चोक चोकमा प्रचण्डलाई हत्यारा बनाएर जेल पठाउने प्रचार भइरहेको नेत्रविक्रम चन्द विप्लवको टिप्पणी। चीन घेर्ने र ध्वस्त पार्ने अमेरिकाको केन्द्र नेपाल बनेको नेता झलनाथ खनालको टिप्पणी। एमसिसी बारे व्याख्यात्मक घोषणा कार्यान्वयन नभई अप्ठ्यारो पर्न सक्ने माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको टिप्पणी। परिवर्तनको रक्षाको निमित्त नयाँ लडाईँमा जानुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालको राष्ट्रियतामाथि चीनले गम्भीर आँच पुर्याएको राष्ट्रिय जनमोर्चा पार्टीको आरोप। अनुसन्धान गर्दै जाँदा बाटोमा प्रचण्ड देखिन्छ भने पनि नछोड्न भनेको भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री दाहाल र चिनिया राजदूत सोङ बीच भेटवार्ता, भ्रमणका एजेन्डाबारे छलफल। 8 वर्षपछि तातोफेनी नाकाबाट आवत भयो सुरु। नेपाली काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भएको डाक्टर शेखर कोइरालाको भनाई। 2084 सालको निर्वाचनमा माओवादी केन्द्रको पार्टी राष्ट्रिय पार्टी नबन्ने नेकपा एमालेका नेताको दाबी। भोलिबाट जनतासँग माओवादी 25 लाख मतदाता भेट्ने, 8 लाख सदस्य पुर्याउने। तस्करीको सामान नियन्त्रणमा लिएपछि प्रहरीमाथि आक्रमण, 2 सशस्त्र प्रहरी र 1 स्थानीय घाइते। ललित निवास जग्गा प्रकरणमा थुनामा रहेका प्रतिवादीको बयान आज सकिँदै। नेपाली काङ्ग्रेसका नेता नयनसिंह महराले भने नेपालको चुच्चे नक्साको भाग नदेख्नु चीनको त्रुटिपूर्ण व्यवहार हो। सुन तस्करी प्रकरण अनुसन्धान गर्न हङकङदेखि भारतसम्म खटियो सिआइबीको टोली। 60 केजी सुन तस्करी प्रकरण र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको 9 केजी सुन प्रकरणको सम्बन्ध देखियो। प्रहरीले छुट्टै अनुसन्धान सुरु गर्दै नेपालमा चिनिया गिरोहको अपराध धन्दा, सुन तस्करीदेखि म्याच फिक्सिङसम्म। कोशी प्रदेश सरकार विरुद्धको रिटको सुनवाई आइतबारलाई सर्यो। 2 ओभरमै नेपाल महिला क्रिकेटले बहरानलाई हरायो। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित हुनुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो खुलासा। पोखरा र लुम्बिनीमा नियमित उडानका लागि चीनसँग प्रस्ताव लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। क्विन्टलका क्विन्टल सुन तस्करीमा धेरै खालका मानिसहरूको सेटिङ भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलासा। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा नेकपा एमालेका महासचिवको टोली चीन जाँदै को जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम पदार्थको मूल्य 2 सप्ताहमा 2 पटक वृद्धि र साउदी अरबमा 177 जना नेपालीहरूलाई 29 करोडको जरिवाना। यता काठमाडौँका मेयर बालेन्द्र शाहले गरे निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शक पनि यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका बेला चुच्चे नक्सा बारे कुरा उठाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनले जारी गरेको नयाँ नक्सा बारे चीन भ्रमणकै बेला कुरा उठाउने भएका हुन्। शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणमा गएका बेला यस विषयमा कुरा उठाउने बताएका हुन्। उनले यस विषयलाई कूटनीतिक पहलबाटै टुङ्गो लगाउनुपर्ने जानकारी समेत दिएका छन्। उनले भने पहिलो कुरा त चीनले जारी गरेको नक्साको सन्दर्भमा किन त्यस्तो हुन गरियो, किन विचार पुर्याइएन, त्यति महत्त्वपूर्ण विषयलाई त्यहाँ समेटिएन, यसको बारेमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्दछ। सापकोटाले भने चीनसँग कुरा गरिसकेपछि कूटनीतिक पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि छ। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा गएका बेला यसको विषयमा कुरा हुने उनले बताएका छन्। गत मङ्गलबार चीनले आफ्नो देशको नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सामा नेपालको 2077 जेठ महिनामा जारी गरेको चुच्चे नक्सा समेटिएको छैन। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जानै लाग्दा चीन सरकारबाट जारी भएको नक्सामा नेपालको नयाँ नक्सा नभएपछि त्यसको बारे कुरा उठाउनु पर्ने माग जनस्तरबाट उठेको छ। यद्यपि सरकार भने यो विषयमा अहिलेसम्म मौन देखिएको छ।
दर्शकबिन यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन देउबाले दबाब दिएसँगै प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। सत्तारूढ दल गठबन्धनमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर खटपट सुरु भएको छ। खास गरी कतिपय विषय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत थाहै नदिई गृहमन्त्री नारायण काजी श्रेष्ठले अगाडि बढाएको र काङ्ग्रेसका नेताहरूमाथि प्रतिशोध सान्दै गएको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले असन्तुष्टि पोख्दै आएका छन्। यो बीचमा देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफ्नो डेडाको घरमा बोलाएर असन्तुष्टि पोखेर धेरै हिरो हुने नाममा जथाभावी हात नचाल्न समेत चेतावनी दिएको चर्चा चलेको छ। खास गरी काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा देउबा झनै आक्रोशित भएका हुन्। उक्त भेटमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र देउबा बीच नोकझोक नै झन्डै हात हालाहाल भएको बुझिएको छ। गृहमन्त्री श्रेष्ठले भने सार्वजनिक कार्यक्रमहरूमा माओवादी नेतृत्वको सरकारले थालेको सुशासनको अभियान नरोकिने बताउँदै आएका छन्। तर देउबाले प्रधानमन्त्री दाहाललाई भेटेरै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाब दिएको स्रोतले दावी गरेको छ। जवाफमा प्रधानमन्त्री दाहालले केही हप्ता समय मागेको बुझिएको छ। प्रधानमन्त्री दाहालले राप्रपालाई सरकारमा सहभागी गराउन चाहेको समेत बुझिएको छ। त्यसको सङ्केत सांसदको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दिइसकेको देखाइसकिएको छ। तर राप्रपाका नेताहरूले भने संसदीय समितिको सभापति बन्नु र सरकारमा सहभागी हुने कुराको चर्चा हुनुमा कुनै सत्यता नरहेको र राजनीतिक लेनदेनको बारेमा पनि कुनै लेनदेन नभएको समेत बताएका छन्। यसैबीच सुन तस्करी प्रकरण, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा सुरुमा राम्रो काम गरेको भनेर वावाई पाएका गृहमन्त्री नारायण काजी श्रेष्ठले पछि कतिपय प्रकरणमा माओवादी केन्द्रका नेताहरूको संलग्नता नै पुष्टि भएपछि भने बचावको लागि भूमिका खेलेको भन्दै देउबा पनि रिष्ट बनेका छन्। भेपमा सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाउछोरा नै संलग्न रहेको विषयमा किन पक्राउ गरेर कारबाही गरिएन भन्दै देउबाले प्रधानमन्त्री दाहालसँग आक्रोश नै पोखेको बुझिएको छ। यता गृहमन्त्री श्रेष्ठलाई तत्काल हटाउन देउबाको दबाब रहेको छ। यो बीचमा देउबाकै दबाबमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूलाई गृहमन्त्री नारायण काजी श्रेष्ठलाई थाहै नदिई सरुवा गरिएको छ। यसमा देउबाले प्रधानमन्त्री दाहाललाई प्रभावमा पारेको समेत चर्चा चलेको छ। गृहमन्त्री हटाउने देउबाको प्रस्तावमा प्रधानमन्त्री दाहाल पनि सकारात्मक बनेको स्रोतको दाबी रहेको छ। तर प्रधानमन्त्री दाहालले राप्रपा र रासपालाई सत्तारूढ गराउन चाहेका छन्। आफ्नो सरकार जोगाउनको लागि प्रधानमन्त्री दाहाल यति बेला सबै थोक गुमाउन तयार भएको माओवादी केन्द्रकै नेताहरूको भनाइरहेको छ। दर्शकबिन यता नेत्रविक्रम चन्द विप्लव नेकपाले एमसिसी विरुद्ध पहिलो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसिसीको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्चपास्टका कार्यक्रमहरू तयार गरेको बुझिएको छ। स्थायी कमिटी बैठकले काठमाडौँको लप्सीफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रम र गोष्ठी आयोजना गर्ने र ती कार्यक्रम सबघर देशभरको संयुक्त रूपमा आयोजना गरिने र एमसिसीको विरोध गरिने बताएका छन्। र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू गर्ने बताइएको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्चपास्ट गर्ने नेकपाले जनाएको छ। मार्चपास्टमा साना सांस्कृतिक टोली पनि सहभागी हुनेछन्। त्यसपछि फेरि स्थायी कमिटीको बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्ने बुझिएको छ। नेत्रविक्रम चन्द विप्लवले अन्ततः एमसिसी विरुद्ध निकै आन्दोलन गर्दै आएको छ। दर्शकबिन यसैबीच चोकचोकमा प्रधानमन्त्री प्रचण्डलाई हत्यारा बनाएर जेल पठाउने प्रचार भइरहेको नेत्रविक्रम चन्द विप्लवले खुलासा गरेका छन्। माओवादीलाई जेलमा अपराधी करार गर्ने प्रचार भएकोमा आपत्ति जनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हत्याराको आरोप लगाइएको भन्दै आपत्ति जनाएका हुन्। शुक्रबार पोखरामा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले नेपालमा माओवादीहरू फेल भएको प्रचारबाजी व्यापक हुँदै गएको बताएका छन्। नेपालमा समाजवाद सम्भव छैन, कम्युनिस्टहरू फेल खाए, माओवादीहरू फेल खाए, यो खेलको असफल भए भनेर प्रचार व्यापक गरिँदैछ। उनले भने अहिले प्रचण्ड देशको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले देशको नेतृत्व गरिरहनु भएको छ, तर उहाँलाई अहिले हत्याराको आरोप लगाइरहेको छ। बजारमा चोकचोकमा त्यो प्रचार चलिरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। साथै उनले माओवादी आन्दोलनको विरुद्धमा ठूलो समूह लागेको समेत दावी गरेका छन्। उनले भने आज हामी अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ, जसको परिवर्तनको नेतृत्व गरेको कार्यकारी प्रमुखको समेत मुद्दा चलिरहेको छ। छिटोभन्दा छिटो प्रचण्डलाई जेल पठाउने र माओवादीलाई
माओवादीलाई जेलमा अपराधी करार गर्ने प्रचार भइरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। उनले माओवादीहरू फुट्न मात्र नभई जुट्न पनि जानेको भन्दै म भन्न चाहन्छु, माओवादीहरू फुट्न मात्र होइन जुट्न पनि जानेका छन्, इतिहासले हेक्का राख्नुपर्दछ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। यसैबीच यता चीनलाई घेर्ने र ध्वस्त गर्ने अमेरिकाको केन्द्र नेपाल बनेको जलनाथ खनालले खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले अमेरिकाले चीन घेर्ने र ध्वस्त गर्ने केन्द्रका रूपमा नेपाल बनाएको बताएका छन्। शुक्रबार शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका जलनाथ खनालले त्यसका लागि अमेरिकाले नेपालका पार्टीहरूमा दलालहरू खडा गरिसकेको दावी गरेका छन्। जलनाथ खनालले एमसीसी मार्फत अमेरिकाले नेपाललाई इन्डो प्यासिफिक अङ्गको रूपमा विकास गर्न लागि परिरहेको समेत बताएका छन्। अमेरिकी साम्राज्यवादको विश्व रणनीतिको केन्द्रबिन्दु चीन घेर्ने र ध्वस्त गर्ने हो। यो विश्व रणनीतिका निमित्त उसलाई काम लाग्ने सबैभन्दा आवश्यक ठाउँ नेपाल पर्यो। उनले भने, खनालले भने, नेपाल परेकाले उसले लामो समयदेखि भित्री ढङ्गले यहाँ दलाल खडा गर्ने काम गरेको छ। चाहे त्यो काङ्ग्रेस वा कम्युनिस्ट जुनसुकै पार्टीभित्र दलाल खडा गर्ने र आफ्ना इन्ट्रेस्टहरूलाई पुरा गराउने काम अमेरिकी साम्राज्यवाद लागिरहेकोले बताएका छन्। जलनाथ खनालले सोही योजना अनुसार नेपालमा एमसीसी योजना ल्याइएको भन्दै आफू प्रधानमन्त्री हुँदा पनि नेपाललाई के सहयोग गर्न सकिन्छ भनेर अमेरिकनहरूले सोध्न खोजेको समेत उनले बताएका छन्। यता नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले एमसीसी बारे व्याख्यात्मक घोषणा कार्यान्वयन नभए अप्ठ्यारो पर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सांसदबाट पारित भएर कार्यान्वयनमा पुगेको अमेरिकाको सहयोग परियोजना एमसीसी बारे नेपालको सांसदले पारित गरेको 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन नभए अप्ठ्यारो पर्ने चेतावनी दिएका छन्। शनिबारबाट माओवादी केन्द्रले सुरु गर्न लागेको 3 महिने विशेष अभियान जनतासँग माओवादीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता एवं उपाध्यक्ष सापकोटाले 12 बुँदे घोषणा 2 देशबीचको सम्झौताको मुख्य अंश हुनुपर्ने बताएका छन्। उनले भने, एमसीसी बारे 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुनुपर्दछ। सांसदले पास गरेको विषय भएकाले प्रष्ट रूपमा संस्थागत रूपमा औपचारिक कार्यान्वयन हुन सजिलो हुन्छ। व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग हुनुपर्दछ। त्यसो हुन नसके नेपाललाई अप्ठ्यारो पर्ने उनले चेतावनी दिएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित भएको बताएका छन्। आज शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उक्त प्रकरणमा उनको संलग्नता नरहेको पुष्टि गरेसँगै नेता नेपाल निर्दोष साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माधवजीको बारेमा पनि धेरै प्रश्न उठ्यो, के हो कसो हो भनी नै राखियौँ। उनले भने, पहिलोचोटि उहाँ निर्देश हुनुहुन्छ भन्ने औपचारिक ढङ्गले साबित भयो। फेरि प्रश्न उठाउने ठाउँ रहेन। सीआईबीले के हो भनेर बयान लियो, अन्तत मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमै दियो। उनले भने, माधवजीलाई मात्र भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि छ। अन्य कुनै षड्यन्त्र हुने हो कि भन्ने आशंका भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब देशको निमित्त नयाँ लडाइँमा जानुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री दाहालले परिवर्तनको रक्षाका लागि फेरि नयाँ लडाइँमा जान आवश्यक रहेको बताएका छन्। आज शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय प्रदेश सभालाई सम्बोधन गर्दै उनले आफैले रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निमित्त नयाँ लडाइँमा जानुपर्छ भन्ने चेतना आएको बताएका हुन्। परिस्थितिले हामीलाई के सिकाउँछ भने हामी विभाजित भएर होइन, एकबद्ध भएर हामी आफ्नै रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निमित्त फेरि एक ठाउँमा नयाँ लडाइँमा जानुपर्दछ भन्ने चेतना आयो, उनले बताएका छन्। उनले पार्टी एकताको हतार गर्दा दुर्घटना हुने सम्भावना बढी हुने भएकाले समाजवादी मोर्चा मार्फत देशलाई सुशासन र समृद्धितर्फ लैजाने कामहरू गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय जनमोर्चा पार्टीले चीनले नेपालको राष्ट्रियतामाथि आँच पुर्याएको बताएको छ। चीनले हालै प्रकाशित गरेको नक्सा नेपालको चुच्चे भागलाई भारतमा देखाएर नेपाल राष्ट्रमाथि आँच पुर्याएको भन्दै राष्ट्रिय जनमोर्चा पार्टीले घोर भर्सना गरेको छ। राजमाका अध्यक्ष चित्रबहादुर केसीले शुक्रबार एक वक्तव्य जारी गर्दै चीनले नेपाली भूमि लिपिलेख कालापानी र लिम्पुवाधुराका सन्दर्भमा भारतसँग मिलेर व्यापारिक साझेदारीको नाका बनाएको दावी गरेका छन्। साथै राजमाले
राजा मौले सरकारको दब्ब नीतिका कारण बाह्य देशले नेपालमाथि हस्तक्षेप गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा यस विषयलाई गम्भीरतापूर्वक उठाउन आग्रह गरेका छन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालले 2077 सालको जेठ 31 गते दार्चुला जिल्लाको लिम्पुआधुरा, कालापानी र लिपुलेक समेटेर जारी गरेको नयाँ चुच्चे नक्सालाई 28 अगस्त 2023 मा चिनिया सरकारले जारी गरेको आफ्नो मुलुकसहित विश्वको नक्सामा मान्यता नदिएको हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसबाट नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतामाथि गम्भीर प्रश्नको आँच पुगेको हुनाले चीन सरकारको त्यस प्रकारको व्यवहारको हाम्रो दलले कडा शब्दमा विरोध तथा भर्त्सना गर्ने उनले बताएका छन्।